नमस्कार, म केशव प्रसाद चौलागाई। आज ओमकार टेलिभिजनको यो नागरिक संवाद कार्यक्रममा फेरि पनि हामी उपस्थित भएका छौँ। यी नै समसामयिक विषयहरूलाई सदैव हामीले प्रस्तुत गर्दै मुलुकमा एउटा जागरण र सुसूचित गर्ने कुरोहरूलाई हामीले जुन प्रयास गरिरहेका छौँ, यिनै क्रममा आज फेरि हामीले एउटा धर्म संस्कृति र धार्मिक नीति कस्तो हुनुपर्छ भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ। र खास गरी हामेरा यिनै नियमित कार्यक्रमहरूमा हामीले लब्ध प्रतिष्ठित र प्रतिभाशाली एउटा नेतृत्वहरूलाई हामीले ल्याएर संवाद गरिरहेका छौँ। आज पनि हामी कहाँ एउटा सांस्कृतिक कर्मी र राजनीतिक रूपले सबैलाई के भन्छ प्रशिक्षणहरूलाई पनि दिँदै आइरहनुभएका र पशुपति क्षेत्र विकास कोषमा पनि आफ्नो एउटा अवधि काम गरेर एउटा धर्म संस्कृतिकोमा आफ्नो योगदान देखाइसक्नुभएका पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य श्री घनश्याम कोइरालाजीलाई म आज हाम्रो यो नागरिक संवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ घनश्यामजी। हस्, धन्यवाद। अनि अरू सबै सन्चै आरामै हुन्छ? ठिकै छु। ठिकै हुन्छ। कुशल छु, कुशल चाहन्छु। कुशल चाहिन्छ, धन्यवाद। अब हामीले अहिले खास गरी चलिरहेको राजनीतिक चर्चाहरू, चलिरहेको एउटा कोभिड-19 को एउटा महामारीका चर्चाहरू सँगसँगै पशुपतिको चर्चाहरू पनि अलिकति बढेर आएका छन्। र खास गरी अहिले यो कोभिड-19 को महामारी पश्चात चाहिँ अलि पशुपतिनाथमा पनि एउटा सामाजिक दूरी कायम गर्दै पूजाआजा गर्न सहज हुनु पर्यो भनेर पनि स्थानीय समुदायहरूले नियमित रूपमा लागिरहनु भएको छ हैन। साँझमा दीपबत्ती बालिरहनु भएको छ। एवं प्रकार अहिले मुद्दा पनि एउटा हैन खुल्न पाउनुपर्छ, दर्शन गर्न पाउनुपर्छ, पूजा चल्नुपर्छ भनेर मुद्दा पनि हालिएको र त्यो मुद्दामा सर्वोच्च अदालतबाट के भनेदेखि कारण देखाउ आदेश पनि जारी भएको प्रसङ्गहरू छ। यही सेरोफेरोमा अलिकति अहिलेका प्रसङ्गहरूलाई र पशुपति क्षेत्र विकास कोष र पशुपतिको महात्म्यलाई पनि अलिकति जोडेर आफ्नो केही कुरो दर्शकहरूलाई बताइदिनुहोस् न। धन्यवाद छ। अहिले एकदम आधिकारिक हिसाबले पशुपति क्षेत्र विकास कोषका विषयमा मैले धेरै कुरा भन्नुभन्दा नभन्दाखेरि राम्रो होला। किनभने म त्यहाँबाट केही महिना अघि म त्यहाँबाट मेरो कार्यावधि सकिएर म बाहिर निस्केको छु। आफै त्यहाँ हुँदाखेरिका विधि व्यवस्थाका कुरा, आफै त्यहाँ छँदाखेरि गरेका निर्णयका कुरा, त्यसलाई कार्यान्वयन गराउने कुरा, ती विषयमा बोल्दाखेरि राम्रो हुन्छ। अहिले त्यहाँबाट बाहिर निस्किसकेपछि व्यवस्थापकीय सन्दर्भका कुराहरूमा मैले धेरै नभन्दा नै जाति हुन्छ। तर पनि तपाईँले उठाएका अरू दुईवटा जुन प्रश्नहरू छन्, खास गरिकन यो पशुपतिको विषयमा त हामी कहीँ भए पनि बोल्न हुन्छ, बोल्नुपर्छ। हामी कहीँ नभए पनि बोल्न हुन्छ र बोल्नुपर्छ। यो साझा र त्यो शाश्वत विषयमा अब म कहाँ छु कहाँ छैन भन्नुपर्ने खालको कुरो भएन। त्यो विषयमा चाहिँ अलिकति बोल्न मिल्छ। जस्तै पशुपति यो शब्दकै हिसाबले हुन त हाम्रो सनातन हिन्दू संस्कृतिमा ब्रह्मा, विष्णु र महेश गरिकन सृजना गर्ने, सृष्टि गर्ने ब्रह्मा, परिपालन गर्ने, परिचालन गर्ने विष्णु र संहार गर्ने हैन, त्यो संहारको जीवनको अन्त्यको व्यवस्थापन गर्ने देवताका रूपमा महेश। यी तीन देवहरूलाई मानिन्छ। र अङ्ग्रेजीमा पनि तपाईँ हेर्नुभयो भने GOD गड हैन, जी जेनेरेट गर्ने, ओ अपरेट गर्ने, डी डिस्ट्रक्ट गर्ने हैन। यसरी हेर्दाखेरि त्यो ढङ्गले देखिन्छ। तर पशुपतिलाई त्योभन्दा फरक दृष्टिकोणले पशुपतिकै दर्शनको सापेक्ष भएर हेर्दाखेरि संहारका देवता मात्रै होइनन् पशुपति। पशुपति चाहिँ पार्श्वबद्ध जीवहरूलाई पतनबाट मुक्त बनाउने, पतन हुनबाट जोगाउने देवत्व, देवशक्तिको नाम चाहिँ पशुपति हो है। अब यो चाहिँ कुरा हो। जस्तै पार्श्वबद्ध पशु भनेको के? यसै त सबै जीवहरूलाई पशु भनिएको छ। पशु भनेको जीव हो हैन। पार्श्वबद्ध भनेको बन्धनमा परेका, बाँधिएका। अहिले मान्छेहरू
हामी जीवको रूपमा चाहिँ हामीले भन्दाखेरि मान्छेहरू केमा बाँधिएका छन् त, केबाट जोगाउनु पर्ने छ भन्दाखेरि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि विकारहरूबाट मान्छे चाहिँ बाँधिएको छ, यी बन्धनमा बाँधिएको छ। यो यस्तो खालको बन्धनहरूबाट मान्छे विचलित हुन सक्छ, मान्छे पथभ्रष्ट हुन सक्छ, पतित हुन सक्छ, पतन हुन सक्छ। हो त्यस्तोबाट जोगाउने देवताको नाम चाहिँ पशुपति हो। भनेपछि अब त्यहाँ स्थापित पशुपतिनाथको मूर्ति शिवलिङ्ग मात्रैमा त्यो शक्ति होइन। हामीले त्यसप्रति राखिने दृष्टिकोण, त्यसप्रति गरिने क्रियाकलापहरू, त्यो ढङ्गले गरिने व्यवस्थापनले जीवहरूलाई पाशबद्ध भएका जीवहरूलाई काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि पाशहरूबाट त्यो पतन हुन सक्ने जीवहरूलाई चाहिँ मुक्त पार्न सक्ने खालको अवस्था हुन्छ। मैले पशुपतिको अब विशद महात्म्यको बारेमा, विशद महिमाको बारेमा भन्ने गरी म त्यस्तो धर्मशास्त्री त होइन, तर आम रूपमा दार्शनिक हिसाबले भन्दाखेरि पशुपति ती प्रकारका देवता हुन् भन्ने मलाई लाग्छ। धन्यवाद। अब खास गरी अहिले सबैको चासो विषय हो राष्ट्रदेव पशुपतिनाथ भनेर अब पुँजी पनि संसारले मानेको पनि हो। हाम्रो देशको एउटा होइन अब पशुपतिनाथ, लुम्बिनी, गौतम बुद्धको जन्मस्थल र सगरमाथा यी संसारका होइन संसारले चिनेका र हाम्रो गौरवका चिजहरूमा अब पशुपतिनाथमा चाहिँ अहिले जुन एउटा गुरु योजना, बृहत गुरु योजनाको कारणले जुन किसिमको एउटा स्थानीय क्षेत्रमा बासिन्दाहरूमा जुन एउटा असन्तुष्टि देखियो, यो बेमेलको जुन स्थिति देखियो, त्यस विषयमा के भन्न मिल्ला? होइन, यो त्यस्तो ढङ्गले मैले मसिनै गरी अहिले के छ भनेर भन्न त मिल्दैन। तर यो अहिलेको यो चरणको गुरु योजना, हजुर, यो गुरु योजना तयारीको सन्दर्भमा मेरो आफ्नो पनि केही भूमिका रहेको हुनाले अब त्यो हदसम्म मैले भन्न मिल्छ। बाँकी त्यहाँ भएका साथीहरूले गतिलो ढङ्गले सबै पक्षलाई, सरकारवालाहरूलाई सम्बोधन गरेर त्यो ढङ्गले मिलाउने कामहरू उहाँहरूले गर्नुभएको छ होला, गर्नुभएकै होला भन्ने आशा गरौँ। त्यस्तो गरेको भए त यस्तो किसिमको विपत्ति आउने थिएन, यसो हामीले बुझ्दाखेरि गरेको थिएन भन्ने कुरो आइरहेछ। होइन, कहिलेकाहीँ के हुन्छ भने नगर्दाखेरि कुरा आउँदैन, गरेको बेलामा कुरा आउँछ। कहिलेकाहीँ त्यस्तो हुन्छ नि त। कहिलेकाहीँ हामीले केही पनि नगरेको बेलामा हामीप्रति केही पनि कुरो आउँदैन। जब हामी कहिलेकाहीँ केही गर्न थाल्छौँ, गर्न उद्यत हुन्छौँ, त्यति बेला चाहिँ विभिन्न प्रकारका प्रश्नहरू आउने हो। अनि यो त सम्पदा क्षेत्र, अब पुरातात्विक क्षेत्र, फेरि पौराणिक हिसाबले आदि यति महत्त्वपूर्ण कुरोमा अब त्यहाँ कुरोहरूमा चाहिँ अब यस्तो किसिमको ग्याप देखिनु, यस्तो किसिमको विमति देखिनु चाहिँ सबैको लागि नै चिन्ताको विषय हो। फेरि त्यो युनेस्को पनि संरक्षित क्षेत्रमा परेको चिज है। अब यही कुरोहरूमा हामीले पनि हेर्दाखेरि अब पशुपति क्षेत्रमा हाम्रो पनि नियमित जस्तो होइन आवागमन, लेखाइ, अनुसन्धान साधना भइरहनु र यी सबै कुरो हेर्दाखेरि चाहिँ र तपाईँले पनि एउटा बिचमा पशुपति ग्राम या पशुपति बस्तीको कुरो जुन उठाउनु भएको छ। अब यो सम्पदा बस्ती, सम्पदा बस्ती कुरो पशुपतिलाई त्यो सम्पदा संरक्षणकै हिसाबले अगाडि लानुपर्ने होइन? होइन, ठिकै हो। यसमा दुईवटा कुरा भयो। एउटा व्यवस्थापनसँग सम्बन्धित कुरा भयो, एउटा जनरल आम चासोको कुरा भयो। हामीले बाहिर भएका मान्छेहरूले आम चासोका विषयवस्तुहरूलाई उठाउन चाहिँ हुन्छ, मिल्छ। तर मैले तपाईँलाई अब कस्तो भने तपाईँहरू मिडियाको साथीहरूले के गर्नुहुन्छ भने अलिकति एउटा केही छ भने त्यसलाई अर्को ढङ्गले बढाइदिने होइन। अब यसले नराम्रो मात्रै मिडियाले गरेछ भन्न त मलाई त्यस्तो लाग्दैन, किनभने मान्छेको जिज्ञासा जगाइदिने काम गर्ने हो मिडियाले। तपाईँको अहिलेको प्रश्नले पनि मलाई त्यस्तै बनायो। जस्तै पशुपति क्षेत्र विकास कोषले आफैले केही गर्न खोजेको हुनाले न अहिले विवादहरू आएका हुन्। केही पनि गर्न नखोजेको हुन्थ्यो भने त विवादै आउँदैन थियो। त्यसबाट यसबाट हामी एउटा कुरो के क्लियर हुनुपर्छ भने पशुपति क्षेत्र विकास कोष केही नगरेको अवस्थामा छैन, केही नगर्न खोजेको अवस्थामा छैन भन्ने कुरा बुझ्नु पर्यो। केही गर्न खोजेको छ, केही गरिरहेको छ, त्यो कारणले त्यसमा चाहिँ विवादहरू छन् भन्ने कुरो बुझ्नु जरुरी हुन्छ। अर्को यो गुरु योजनासँग सम्बन्धित कुरा गर्दाखेरि मैले सुनेको कुरा के हो भने म छँदासम्मको कुरो मैले केही कुराहरू हाम्रो आफ्नो पनि सङ्कल्प हुन्छ, त्यहाँ जाँदा पनि सङ्कल्प हुन्छ, त्यहाँ नभएको बेला पनि हाम्रो सङ्कल्प हुन्छ। जस्तै यस्तो पशुपति क्षेत्र जसलाई मैले अघि महिमा मण्डित गरेँ, त्यो अब गुरु योजनाले अघि मैले भनेका कुराहरूलाई समेट्नु पर्छ कि पर्दैन भन्दा पर्छ होइन। त्यो पाशबद्धहरूलाई, मान्छेको जीवनलाई जुन कुरोले जेलिरहेको पास छ त्यसबाट मुक्त हुनको निम्ति त त्यो प्रकारको व्यवस्थापन त चाहिन्छ, यसमा त कुनै सन्देह नै छैन।
तर अहिलेको गुरु योजनाको सन्दर्भमा के हो भने सरोकारवालाहरू सबैलाई, किनभने पशुपतिको गुरु योजनाका सरोकारवाला पक्ष कम हुँदैनन् अनि काठमाडौँमा मात्रै हुँदैनन्, वडा नम्बर 8मा मात्रै हुँदैनन्, अनि त्यसको सम्बन्ध पशुपति क्षेत्र विकास कोषमा रहेका पदाधिकारी र केही सदस्यहरूको बिचमा मात्रै हुँदैन हैन। यो त व्यापक, तपाईँ सारा संसारभरिका हिन्दूहरूले हैन परम आराध्य देवका रूपमा एकदम कति धेरै खर्च गरेर हैन त्यस्तो ढङ्गले आउने ठाउँ भएको हुनाले अरूको चासो हुनु हुँदैन भन्ने कुरा त होइन। तर गुरु योजनाको सन्दर्भमा सरोकारवाला पक्षहरूसँग यो गम्भीरतापूर्वक छलफल अब सम्भवतः भएन भनौँ, सम्भवतः भएन र स्थानीयहरूसँग सम्बन्धित कुरा त त्यो ढङ्गले छलफल गरिएको, समन्वय गरिएको जस्तो चाहिँ देखिएन। समस्या चाहिँ त्यो हो, नगरेर समस्या होइन, गर्दाखेरि भाँति नपुर्याएर उत्पन्न भएको समस्या हो। अच्छा, यसै क्रममा जस्तो एउटा सैद्धान्तिक हिसाबले कुरो गर्दा, राजनीतिक हिसाबले कुरो गर्दा अब मुलुक चाहिँ एउटा धर्मनिरपेक्षतामा गइसकेको हुनाले न त राष्ट्र प्रमुखले न त सरकार प्रमुखले यसमा ध्यान कम दिएको र सामान्य एउटा कोषको भरमा या मन्त्रालयको एकजना विभागसँग मात्रै लाई जिम्मा दिएको हो कि क्या हो, यो के हो? त्यसो होइन। तपाईँको योभन्दा अगाडिको प्रश्नको पनि मैले एउटा उत्तर सम्पदा बस्तीसँग सम्बन्धित कुरा पनि मैले गर्न जरुरी छ, गुरु योजनासँग जोडेर। तर यो प्रश्नको पहिला उत्तर दिउँ। राज्यले कति ध्यान दिनुपर्ने हो, त्यसको ठ्याक्कै नापो के हुन्छ अब त्यो तपाईँले भन्न सक्नुहुन्न होला, मैले पनि भन्न सक्दिनँ। कति ध्यान दिएकोलाई, कति के गरेकोलाई ध्यान दिएको मानिने भन्ने त्यसको नापो त अब ठ्याक्कै एउटा मापनमा त ल्याएर भन्न सकिन्न। नत्र पशुपति क्षेत्र विकास कोषको ऐन अनुसार सामान्य प्रधानमन्त्री त्यसको संरक्षक हुनुहुन्छ हैन, देशको कार्यकारी प्रमुख त्यसको संरक्षक हुने हैन, यो त ठुलो महत्त्वको कुरा हो नि त। त्यस भएर त्यहाँबाट ध्यान नदिएको होला भन्ने जस्तो मलाई लाग्दैन। तर कामका हिसाबले एउटा मन्त्रालयले त्यसलाई हेर्ने कुरालाई सामान्य विभागले मात्रै हेर्यो भन्न मिल्दैन, किनभने सिङ्गो एउटा क्याबिनेटको हैन, एउटा कार्यकारी निकायको एकजना मन्त्री, एउटा मन्त्रालयले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय छ, त्यो सांस्कृतिक हिसाबले त्यो मन्त्रालय सम्बन्धित मन्त्री चाहिँ यसको अध्यक्ष हुने प्रावधान छ। प्रधानमन्त्री संरक्षक हुने अनि क्याबिनेटको मन्त्री चाहिँ यसको अध्यक्ष हुने, त्यसपछि अनि सरकारले योग्य ठहर्याएका मान्छेहरू, सम्बन्धित विषयका योग्य ठहरिएका मान्छेहरूलाई राजनीतिक नियुक्ति गरेर सदस्य सचिव, कोषाध्यक्ष, कार्यकारी निर्देशक बनाउने कुरा भएको हुनाले सरकारको ध्यान अलिक कमजोर भयो, कम पुग्यो भन्ने जस्तो लाग्दैन। तर त्यहाँ भएका मान्छेहरूले आफूलाई त्यो उचाइबाट, त्यो परिपक्वताबाट, यो दायित्वबोधबाट हेर्न, त्यसलाई व्यवस्थापन गर्न, समन्वय गर्न सक्नुभयो कि सक्नु भएन भन्ने कुरा त उहाँहरूको क्षमताको व्यक्ति कुरा हो, त्यसमा चाहिँ धेरै टिप्पणी नगरौँ। अब हामीले पनि के अरे यो कुरो बुझ्दै आएका होइन, बुझ्दै आएका र वास्तवमा अघि तपाईँले पनि भने जस्तो अब पशुपति भनेको नेपाल र नेपालीको लागि मात्रै सम्पर्क के अरे कन्सर्न विषय नभएर विश्वका हिन्दूहरूसँगको सम्बन्धित कुरो पनि भएको नाताले चासो र क्षेत्र ठुलो छ। अब यी कुरोलाई हेर्दाखेरि जस्तो हाम्रो आफ्नो अनुभव भन्दा पनि जस्तो हामीले ललितपुरको पनि एउटा चाडा वार्डको 100वटा मन्दिरहरूको एउटा सचित्र एउटा के अरे सम्पदाको विषयमा लेखिदियौँ हामीले नगरपालिकासँगको सहकार्यमा। एउटा त्यो वर्ल्ड ब्याङ्कको पनि त्यसमा इन्भल्भमेन्ट थियो, धेरै एउटा राम्रो कृति पनि भयो। त्यस्तै खालको होस् भनेर हामीले पशुपति क्षेत्रमा पनि ल्याएर यसो हाम्रो साथीभाइ नै छन् दिउँ, तर त्यति वास्ता भएन। मेरो अनुभव पनि आफ्नो नि है। अनि त्यसपछि उहाँले अलि निकाल्नुभयो, त्यस विषयमा पनि कन्सल्ट गराइ देखिएन। यत्रो हुन्छ वास्तवमा सम्बन्धित सरकारसँग गरेको हाम्रो पनि अनुभव भनेर बताइहाल्यो। अब यो त कुरो भयो एउटा कुरो। अर्को कुरो चाहिँ के छ भनेदेखि सरसर्ती हेर्दाखेरि महत्त्व पाउने विषय भनेको राजनीतिले हो होइन, अर्थले हो, अरूले हो। त संस्कृति र धर्मलाई अलिकति पछाडि नै राखेको पाइन्छ क्या। तर भोलिको दिनमा केही कुरो भयो भने जस्तो द्वन्द्वका कारण खोज्दै जाउँ भने पनि या समृद्धिको आधार खोज्यौँ भने पनि कहाँ पुग्दो रहेछ भने धर्म र संस्कृति र सम्पदामा चाहिँ हाम्रा पुग्दो रहेछ क्या। खराब पनि त्यहीँबाट आउन सक्छ, समृद्धि र लाभ पनि त्यहीँबाट आउन सक्छ। जस्तो नेपालमा भनौँ न, संसारका हिन्दूहरूलाई ल्याउनु पर्यो भने कहाँ भन्दा पशुपति ल्याउन सजिलो छ। संसारका बुद्धिस्टहरू ल्याउनु कहाँ भन्दाखेरि लुम्बिनी होइन ल्याउनु जरुरी छ। संसारका हिमाल आरोहीहरूलाई ल्याउनु छ कहाँ छ, हाम्रो के अरे हिमाल सगरमाथा छ। यस्तो देशमा चाहिँ यी कुरालाई रेगुलेट गरेर यसको उपलब्धिलाई ल्याउने कुरोमा चाहिँ अब भनौँ न कार्यकारी
प्रधानमन्त्रीको के अरे क्याबिनेट उसमा चाहिँ सल्लाहकार रूपमा चाहिँ धार्मिक सल्लाहकारहरू नभएको देख्दा चाहिँ हामीलाई पनि कहिलेकाहीँ चाहिँ दिक्क लाग्छ क्या, दिक्कै लाग्छ। तपाईँ त अलिकति पार्टीका नेताहरूलाई पनि प्रशिक्षणमा पनि के अरे सहयोग गर्नुहुने मान्छे, पशुपतिमै पनि एउटा केमा पनि अब आफ्नो सेवा पुर्याउनु भयो। अब यी प्रसङ्गलाई र संविधानले निर्कुल गरेको होइन धर्म संस्कृतिको कुरोलाई कसरी जोड्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? सबैभन्दा पहिला कुरा त मैले सबभन्दा पहिलो कुरो सरकारको, किनभने अहिले हाम्रो राज्य सरकारको कुरा गरिन, अहिले हाम्रो राज्य चाहिँ धर्मनिरपेक्ष हो। धर्मनिरपेक्ष भन्दाखेरि मान्छेलाई के लाग्छ भने धर्म विरोधी भन्ने जस्तो पनि कसैले अर्थ लगाउँछन्। यसको साह्रै गहिरो शाब्दिक अर्थ लगाउँदाखेरि धर्मबाट विरत रहेको, धर्ममा चासो नदिएको भन्ने जस्तो यस्तो खालको अर्थ चाहिँ लाग्छ, नलाग्ने होइन। तर हाम्रो संविधानको सम्बन्धित धारामा धर्मनिरपेक्ष भन्नाले त्यो सनातनदेखि चलिआएका धर्म संस्कृतिको रक्षा सुरक्षा त्यसको विकास प्रवर्धनमा बाधा पर्ने छैन भन्ने स्पष्टीकरण सहितको व्यवस्था त्यहाँ भएको हुनाले अहिले मान्छेहरूले अन्त आरोप लगाउने जस्तो अहिलेको व्यवस्था चाहिँ होइन। यसमा चाहिँ मैले यो क्लियर गरेँ। अनि पशुपतिसँगको संलग्नताको कुरो त मैले त्योभन्दा बढी किन भन्नु परेन भने प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, अब अहिलेको मात्रै कुरा भएन, सम्माननीय प्रधानमन्त्री नै त्यसको संरक्षक हुने प्रावधान छ। राष्ट्रपतिज्यू, राष्ट्र प्रमुख, हरेक त्यहाँको खास धार्मिक परिप्रेक्ष्यमा चाहिँ उहाँहरू आएर दर्शन गर्ने, पूजा गर्ने होइन, यस्तो गर्ने चलन चलेकै छ, आइरहनु भएको छ। अहिलेको महामहिम पनि पटक पटक आउने, पूजा गर्ने, दर्शन गर्ने गर्नुभएको छ। अलिकति जोडेँ मैले। हजुर, तपाईँलाई के छ भने धेरै नीति निर्माणताका नजिक पनि तपाईँ पुग्नुहुन्छ कहिलेकाहीँ होइन, केही कुरो आफ्नो कुरो सुनाउनुहुन्छ, तपाईँको कुरो सुन्छन् पनि, त्यो राम्रो बाटो पनि छ। धर्मको विषयमा चाहिँ मैले 2 मिनट अलिकति बोलेँ तपाईँलाई, खास गरी पोलिसी लेभलमा। हजुर, एउटा इन्टरनेसनल डेलिगेसनहरू चाहे युनिभर्सिटीबाट आओस् होइन, कुनै विश्वका के अरे थियोलोजिकल इन्स्टिट्युटबाट आउने होइन प्रतिनिधिहरूले, कहिलेकाहीँ पार्लियामेन्टरीहरू पनि धर्मको कुरोमा लिएर आउँछन् क्या। ब्रिटिस पार्लियामेन्टरहरू, अमेरिकन पार्लियामेन्टरहरू पनि रिलिजियस फ्रिडमको कन्सर्न उनीहरूकोमा के हुन्छ भने मानव अधिकारको हिसाबले रिलिजियस फ्रिडमलाई उनीहरूले हाई प्रायोरिटीमा राख्छन्। त्यस्ता त्यो हाई लेभलका डेलिगेट्सहरू आउँदाखेरि त्यहाँ डिल गर्ने मैले मान्छे सरकारमा अहिलेसम्म देखिनँ, कुनै पनि मन्त्रीमण्डलमा, कुनै पनि सरकारको पालामा। जस्तो कि सेकुलर भनेको के छ भने धार्मिक स्वतन्त्रतालाई ग्यारेन्टी गर्दो रहेछ हामीले पनि विश्वको के भनेदेखि डिक्सनरीहरू हेर्दाखेरि पनि है। अनि संसारको अनुभवमा चाहिँ के रहेछ भनेदेखि तपाईँलाई राइट टु रिलिजियस फ्रिडम एन्ड कन्सायन्स, यो अङ्ग्रेजी टर्मोलोजी चाहिँ यो टर्मोलोजी संविधानमा, धेरै देशको संविधानमा धार्मिक स्वतन्त्रतालाई ग्यारेन्टी गर्न चाहिँ राइट टु रिलिजियस फ्रिडम एन्ड कन्सायन्स लेखे आउँदो रहेछ क्या, सेकुलर नन सेकुलर लेखे आउँदैन क्या। अब यस्ता मुद्दालाई आयो भने अनि विदेशबाट आएका मान्छेले जे बोल्यो त्यही हाँ गर्छन्, हाम्रो गर्नुबाहेक हाम्रो विकल्प हाम्रो नीति निर्माणमा देखिएको छैन। भोलिको दिनमा समस्या आयो भने त्यसलाई डिल गर्ने खालको हामीले कार्यकारीमा पनि होस् उसमा देखेका छैनौँ। त्यसैले अबको दिनमा धार्मिक कुरो भनेको हाम्रो संस्कृति सम्पदा मात्रै होइन, इन्टरनेसनल प्र्याक्टिसका कुरो, इन्टरनेसनल लका कुरो, कन्स्टिट्युसनका कुरो पनि जोडेर आउँदो रहेछ। अब यही विषयमा तपाईँलाई भनौँ है, तपाईँलाई भनौँ अब जस्तो नर्वेको संविधानमा, अब नर्वेको संविधानमा के छ भन्दाखेरि रिलिजन कमा स्टेट रिलिजन लेखेको छ क्या, स्टेटको पनि रिलिजन हुन्छ भनेर लेखेको छ। अनि के लेखेको छ भन्दाखेरि इभान्जेलिकल लुथरन सुड बी द स्टेट रिलिजन भन्छ। अब उनीहरूको जुन क्रिस्चियन धर्मको जुन सम्पदा इभान्जेलिकल हो त्यो चाहिँ उनीहरूको देशको आफ्नो हाम्रो राष्ट्रको धर्म हो भनेको छ। नेपालमा चाहिँ राज्यको धर्मै हुँदैन भनेर यहाँ व्याख्या गरिन्छ र सेकुलर सिधै धर्मनिरपेक्षता बन्यो। त यस्ता कुरोहरू आउँदाखेरि चाहिँ यसलाई डिफाइन गर्ने के हुन्छ, सरकारी मेकानिजम के हुन्छ? होइन, सरकारी मेकानिजम भन्दा तपाईँले साह्रै एकदम सान्दर्भिक कुरा गर्नुभयो। यो चाहिँ किनभने अब यो सरोकारसँग सम्बन्धित बहस भएको हुनाले यसमा तपाईँले यो कुरो भन्ने अधिकार राख्नुहुन्छ होइन, त्यो स्वाभाविक कुरा हो। यसमा के हो भने हामी यही प्रकृतिको राज्य व्यवस्थाको अभ्यासमा हामी अलिक पछि छौँ होइन। अब यो व्यवस्था स्थापित भएको, यो अभ्यासमा पुगेको हाम्रो धेरै भएको छैन। तर जहाँसम्म तपाईँले पश्चिमतिरको कुरा गर्नुभयो, स्टेटको धर्म र जम्मा जम्मीमा धर्म, उनीहरूले रिलिजन भन्दाखेरिको कुरामा के हो भने रिलिजन र धर्म भन्ने कुरै सबभन्दा पहिला कुरा त तपाईँले अनुवाद खोज्नुभयो भने रिलिजनले चाहिँ धर्म बोक्दैन। हामी पूर्वीले चाहिँ छुटाउन सक्छौँ, पश्चिममा त गोल्ड मोडल छ। हो, त्यस्तो छ। किनभने त्यो रिलिजन त्यो चाहिँ पन्थसँग सम्बन्धित छ। हाम्रोमा धर्म भनेको पन्थसँग सम्बन्ध छैन। हाम्रोमा त के छ भन्नुहुन्छ नि, हाम्रोमा त जीवनसँग सम्बन्धित छ। हाम्रोमा धर्मले जीवन व्यवहारको प्रतिनिधित्व गर्छ,
त्यहाँको त्यो रिलिजनले चाहिँ हजुर पन्थसँग त्यसको एउटा उपासना पद्धतिसँग होइन आराधना पद्धतिसँग जोडिएको हुन्छ। त्यही प्रसङ्गमा जस्तै हाम्रो सनातनभित्र जसलाई हामीले हिन्दू भनेका छौँ, यो सनातनभित्र चाहिँ त्यस्तो त हाम्रो पन्थहरू प्राचीन कुरा गर्ने हो भने त जम्मा 5 वटा देखिन्छ होइन। गणपति होइन, गणेश पन्थ होइन, अनि सौर होइन, शाक्त होइन, वैष्णव, शैव, गणपत्य, सौर, शाक्त, वैष्णव र शैव होइन, यसरी 5 वटा। तर यो सनातनभित्र जसलाई हामीले धर्म भन्छौँ यो सबै पर्छ। तर त्यो रिलिजनको मात्रै कुरा गर्ने यो भित्रको वैष्णवहरू मात्रै हुनसक्छ, किनभने उहाँहरू वैष्णवहरू राम्रो कारणले वैष्णव पन्थ चाहिँ सुरु भएको छ हो। यसैमा तपाईले अलिकति जोडेँ मैले। हजुर आज मैले तपाईलाई पोलिसीमा बढी लान खोज्दैछु। हजुर तपाईको है एकदम हामीले गर्नुपर्ने चाहिँ यसरी नै हो है। किन भन्दा चाहिँ तपाईले अघि पन्थको कुरो गर्नुभयो नि। इन्डियाको संविधानमा पनि जब 86 मा के अरे तपाईँको 76 मा मात्रै 1975 इन्दिरा गान्धीले इमर्जेन्सी लगाउनु भयो, आपतकाल लगाएर अनि संविधान संशोधन गर्नुभएको छ। संशोधन गरेपछि 1976 मा चाहिँ धर्मनिरपेक्षता भन्नाले उनले सेकुलर घोषणा गरे राज्यलाई। 76 मा मात्रै इन्डियामा। अनि 76 मा सेकुलर घोषणा गरेपछि अनि त्यसको हिन्दी अनुवाद गर्दा चाहिँ पन्थ निरपेक्ष लेखेको हो। मैले तपाईँलाई यो भन्न खोजेको थिएँ। हो यो कुरो तपाईले नेतालाई किन बुझाउनु हुन्न? सेकुलरिजमलाई चाहिँ त्यहाँ चाहिँ भारतमा हिन्दीमा गरिएको रूपान्तरण आधिकारिक त्यो उल्थामा चाहिँ हो, त्यसमा चाहिँ पन्थ निरपेक्ष भनेर भनिएको छ। हामीले जुन धर्मनिरपेक्ष लेख्यौँ गलत भएन? अब गलत भयो कि सही भयो भन्ने भन्दा पनि भएको कुरालाई उपयुक्त ढङ्गले व्याख्या गर्ने गरी संविधान व्यवस्था गरियो। धर्मनिरपेक्षता भन्नाले होइन यो चलिआएका सबै कुराहरूको संरक्षण गर्ने कुरामा बाधा नपर्ने त्यो कामहरू गर्ने सहितको भनेर भनिएको हुनाले त्यहाँ हामीले लेख्दै त्यो मसिनो गरी शाब्दिक हिसाबले भन्दाखेरि धर्मनिरपेक्ष शब्द यहाँनिर सुहाउने छैन। मैले तपाईँलाई भन्छु। तर यो विरोध गर्नुपर्ने खालको विषय पनि होइन। जस्तै व्यवहारमा कस्तो भने धर्मनिरपेक्ष भएर सरकारले चाहिँ पशुपतिमा योगदान आर्थिक योगदान नगरेको भए, धर्मनिरपेक्ष भएको हुनाले लुम्बिनीमा योगदान नगरेको भए, धर्मनिरपेक्ष भएको हुनाले जानकी मन्दिरमा योगदान नगरेको भए, धर्मनिरपेक्ष भएको हुनाले यो मस्जिद छ नि होइन, अब यतातिर इस्लामलाई चाहिँ मदरसालाई अनि मस्जिदहरूलाई त्यो सपोर्ट नगरेको हुन्थ्यो भने वास्तवमा यो धर्मनिरपेक्ष यो त पुरै धर्मलाई सखापै पार्न खोजेको नास्तिकतावादी भन्ने कुरो गर्न मिल्थ्यो। त्यति बेला केही विरोध गर्न पनि मिल्थ्यो होला। तर हाम्रोमा त हज गर्न जानेहरूले होइन अहिले पनि हाजीहरूले अहिले पनि सरकारी खर्च पाउँछन्। पशुपतिमा करोडौँ रुपियाँ चाहिँ लगानी लागिराखेको छ। अनि लुम्बिनीमा करोडौँ रुपियाँ अरबौँ रुपियाँ चाहिँ लगानी राज्यको लगानी भइरहेको छ। जानकी मन्दिरमा त्यो ढङ्गले भइरहेको छ। र यहाँसम्म कि हामीले जानेका देशका पूर्व पश्चिम उत्तर दक्षिणका देवी देवताहरूका मन्दिरको व्यवस्थापन गर्ने संरक्षण गर्नको निम्ति विभिन्न विकास समितिहरू नै बनेका छन्। यसले गर्दाखेरि हामीले लेख्दा यस्तो लेख्यो त्यस भएर धर्मलाई खतम पार्न खोज्यो भन्ने जस्तो कुरो नेपालको सन्दर्भमा चाहिँ त्यो लागू हुँदो रहेनछ। धन्यवाद। यसमा तपाईँलाई फेरि के छ भने म चाहिँ द्वन्द्वमा लेख्ने मान्छे भएको हुनाले हजुर हजुर हैन वान अफ द कज अफ द कन्फ्लिक्टमा चाहिँ रिलिजन पनि पर्छ के संसार पर्छ हो है। अनि यसलाई डिफिनेसन गर्न जानिएन भने पनि अप्ठ्यारो पर्दछ। अनि भारतीय भनौँ अब अनि अहिले पनि के छ भने मैले खास गरी यो धर्मनिरपेक्षता भन्ने बित्तिकै दुईटा कुरो मान्छेलाई कमनली मान्छेले सार्वजनिक हिसाबले दुईटा सोचाइराख्छन्। एउटा राज्य धर्मप्रति उदासीनता जस्तो हैन बुद्ध, अर्को चाहिँ के छ भने धर्मनिरपेक्षता भएपछि अब धर्म परिवर्तनलाई सहज हुने, धर्म परिवर्तनलाई चाहिँ कानुनी मान्यता पाउने जस्तो किसिमको वातावरण बन्दो रहेछ। र हुन पनि पश्चिमाहरूबाट चाहिँ प्रायः छ पश्चिमाहरू इन्टरनेसनल कमिटीले के छ भने सेकुलर भयो अब धर्म परिवर्तन यो कन्भर्सन चाहिँ एलाउ भयो भने जस्तो किसिमको गर्दा रहेछन्, पाउनुपर्छ पनि भन्दछन्। र के भनेदेखि यो रिलिजियस फ्रिडममा उनीहरू यसलाई जोड्न खोज्छन्। अनि हामीले पनि सम्झाउने गरेका छौँ। के छ भने जस्तो इन्डियाकै कोर्टमा जस्तो इन्दिरा गान्धीजीले भारतलाई सेकुलर घोषणा गरेपछि एउटा क्रिस्चियन पास्टरले भारत सरकार विरुद्ध मुद्दा हाल्यो। अब भारत चाहिँ अब सेकुलर कन्ट्री भयो, अब धर्म परिवर्तनलाई कानुनी मान्यता दिनुपर्छ भन्दाखेरि सर्वोच्च अदालतले निर्णय गरिदिएछ। के गरिदिएछ भने यो रिलिजियस के अरे फ्रिडम भनेको चाहिँ यो धार्मिक स्वतन्त्रता भनेको चाहिँ राइट टु प्रोपोगेट मात्रै हो।
राइट टु कन्भर्सन होइन भन्दै र कन्भर्सनले गर्दाखेरि के हुन्छ भने सोसल डिस्टर्बेसन हुन्छ क्या, सामाजिक रूपमा द्वन्द्व बढ्छ। त्यो द्वन्द्व बढ्ने हुनाले हामी धर्म परिवर्तनलाई कानुनी मान्यता दिन मिल्दैन भनेर सर्वोच्च अदालतले इन्डियाको निर्णय गरिदिएको छ क्या। अब यस्ता प्र्याक्टिस त नेपालमा अहिले भइसकेका छैनन्, तर नीति निर्मातालाई समयमै तपाईँले सम्झाउन सक्नुभयो भने, जनताले सम्झाउन सक्यो भनेदेखि के हुन्छ भनेदेखि यो भ्रममा जुन छ नि होइन, भ्रममा चाहिँ भ्रमबाट पनि टुट्छ र धार्मिक द्वन्द्व पनि आउँदैन। धार्मिक द्वन्द्व पनि यसमा चाहिँ यस्तो नै केशव सर, यसमा कस्तो भने नीति निर्मातालाई सम्झाइरहनु पर्ने कुरामा मेरो सहमति छ, सम्झाइरहनु पर्छ होइन। तर एक बेग हामीले सम्झाउनु पर्ने कुरा चाहिँ किन छैन भन्नुहुन्छ भने नेपालमा धर्म परिवर्तन सम्बन्धी कानुन त्यस्तो सजिलो खालको छैन किनभने धर्म परिवर्तनलाई त्यसलाई स्वाभाविक रूपमा चाहिँ लिएन होइन। त्यस भएर धर्म परिवर्तनलाई यहाँ छुट दिएको छैन। खालि तपाईँको पनि र मेरो पनि र अरू मान्छेहरूको पनि कुरा के हो भने निरपेक्ष शब्दको त्यो व्युत्पत्तिक व्याख्या गर्दाखेरि त्यसले जुन अर्थ दिन्छ त्यसमा चाहिँ अलिकति कमजोरी रह्यो त्यो कुरो त्यो ढङ्गले हेर्दा। तर हामीले त्यसलाई प्र्याक्टिसमा हेर्दा, अभ्यासमा हेर्दा, व्यवहारमा हेर्दाखेरि त मैले अघि उदाहरण दिएँ नि त, यसले हाम्रो यो भूक्षेत्रमा, हाम्रो यो टेरिटोरीमा, हाम्रो यो राज्य यो सरहदभित्र, यो सीमाभित्र पहिल्यैदेखि चलिआएका कुनै पनि धर्मलाई यसले राज्यले नजरअन्दाज त गरेन, सबैलाई सपोर्ट गर्यो, राम्रै गर्यो। अनि त्यो नभएको भए के हुन्थ्यो भने त्यो अघि स्वतन्त्रताको कुरा पनि गर्नुभएको थियो, धार्मिक स्वतन्त्रता, बरु त्योसँग हाम्रो त धार्मिक स्वतन्त्रताको कुरो त छँदैछ, बरु धार्मिक समभावको कुरो हाम्रो विषय हुनसक्छ होइन। जस्तै हाम्रो जुन खालको प्रयोग छ, हामीले जुन ढङ्गको हाम्रो अभ्यास छ, यसलाई चाहिँ हामीले धार्मिक समभावको कुरा गर्न सक्छौँ होइन। निरपेक्ष हुन्थ्यो भने त म फेरि दोहोऱ्याएर मैले के अनुरोध गर्छु भने यो सबै ठाउँमा धार्मिक क्षेत्रहरूमा राज्यले लगानी लगाउने थियो होइन, त्यो विकास समितिहरू बनाउँदैन थियो। अनि एउटा मात्रै धर्म हुन्थ्यो भने अहिले हिन्दूहरूको मात्रै धर्म, मठ मन्दिर आदि इत्यादिको मात्रै संरक्षण भएको हुन्थ्यो होला। हो त्यति बेला चाहिँ बौद्ध धर्मावलम्बीहरूले अनि त्यहाँ चाहिँ विवाद हुन्थ्यो होला, कन्फ्लिक्ट त त्यहाँनिर हुन्थ्यो नि त, विवाद त त्यहाँनिर हुन्थ्यो नि त होइन। त्यसो भएर अहिले जुन खालको अभ्यास छ त्यसले धार्मिक हिसाबले विवाद गर्नुपर्ने कुनै ठाउँ छैन। तपाईँ जुन धर्मको हुनुहुन्छ तपाईँ त्यो धर्मको प्रचार गर्न स्वतन्त्र हुनुहुन्छ, तपाईँले त्यो धर्मको विकास गर्न स्वतन्त्र हुनुहुन्छ, अवलम्बन गर्न स्वतन्त्र हुनुहुन्छ। तर तपाईँले जबरजस्ती अरू कसैलाई परिवर्तन गर्न पाउनुहुन्न, कानुनले बन्देज गरेका कुरा छ। कुरोहरू अब त आउने दिनमा पार्टीको स्कुल विभागबाट यसमा विषयमा केही प्रशिक्षणमा के जाला होइन, जाला नजाला भन्ने यसमा त हाम्रो पार्टी पङ्क्ति अब भुले भट्के कुनै ढङ्गले अब सबै मान्छेहरू एउटै लयमा, एउटै तालमा, एउटै रिदममा त्यस्तो नभएको कहीँ हुनसक्छ, त्यो खालको कमजोरी कहीँ रहेको हुनसक्छ। तर सिङ्गो पार्टीका हिसाबले भन्नुहुन्छ भने पार्टी चाहिँ यो स्कुलिङमा साह्रै दृढ छ, किनभने यसले सबैलाई सम्मान गर्ने, सबैलाई सम्मान गर्ने अनि आफ्नोमा अडिन सबैलाई स्वतन्त्रता दिने यो काम उसले गरेको छ। र म भएको पार्टीमा, म रहेको पार्टीमा त यस्ता कुराको त हामी जिम्मा लिन सक्छौँ। अब तपाईँले यही प्रसङ्गमा जाउँ। अहिले अलिकति राजनीतिक वृत्तमा, राष्ट्रिय र अन्तर्राष्ट्रिय वृत्तमा यसो विश्लेषण गर्दाखेरि दुईजना व्यक्तित्वलाई यसो विषयमा विश्लेषण गर्न मन लागिरहेछ। एउटा चाहिँ हाम्रै प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, अर्को अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको कुरो गर्दाखेरि खास गरी दुईवटा कुरोमा, एउटा धर्मकै विषयमा, जस्तो डोनाल्ड ट्रम्प पनि राष्ट्रपति भएर आइसकेपछि केही धार्मिक कुरोमा पनि उहाँले एउटा आफ्नो बेग्लै नीति लिएको देखिन्छ क्या। त्यसमध्ये एउटा नीति के थियो भने एउटा जोन्सन एमेन्डमेन्ट भनेर एउटा 1954 तिर रहेछ, निकै पुरानो जोन्सन पुरानो एमेन्डमेन्ट रहेछ। त्यसलाई उहाँले खारेज जस्तो अस्वीकार जस्तो गरेर अब चर्चहरूले पनि राज्यको विषयमा, नेताको विषयमा बोल्न पाउने खालको छुट गर्नु होइन, धर्मको विषयमा होइन। अब यहाँ पनि प्रधानमन्त्रीजीले के गर्नु भने अब अस्ति के भनेदेखि यो राम जन्मभूमि कुरो उठाएर होइन एउटा धार्मिक एउटा बहस निकालिदिनु भएको छ क्या। अब यो कुरोलाई हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ यसमा? अलिकति कस्तो भने मैले यसमा अलिकति यहाँको प्रश्न एउटै प्रश्नमा धेरै कुराहरू मिसिएको हुनाले मैले यसलाई अलिकति अलिक छुट्याउनु पर्छ यसलाई है। मैले यसलाई छुट्याएर, माफ गर्नु होला, मैले यसलाई छुट्याएर भन्छु। जस्तै
अन्तको हाम्रो अमेरिकाका राष्ट्रपति र हाम्रो यहाँको प्रधानमन्त्रीसँग त्यस्तो तुलनै हुँदैन। किनभने अब अहिले तपाईँले यो कोभिड महामारीको यो सन्दर्भमा सङ्कटको विषयमा कुरा गर्नुभयो भने हाम्रो देशका सामान्य प्रधानमन्त्रीको विचार र सामान्य त्यहाँका राष्ट्रपति डोनाल्ड ट्रम्पको कुरामा चाहिँ कति आधारभूत अन्तर भयो। उहाँले हाम्रो अर्थतन्त्रलाई चाहिँ मर्न दिनु हुँदैन, बाँकी मान्छेका कुरा त मर्छन् बाँच्छन् भन्ने ढङ्गको आयो। तर हाम्रो प्रधानमन्त्रीले के कुरामा जतिखेर पनि जोड दिनुभयो भने मान्छे बाँच्नुपर्छ, बाँकी अर्थतन्त्र अरू कुरा त पछि जागृत हुँदै गर्छन्। उहाँले मान्छेलाई, मान्छेको जीवनलाई प्राथमिकता यहाँको हाम्रो सामान्य प्रधानमन्त्रीले दिनुभयो। यो त उहाँले भनेको त हामी सबैले सुनेका छौँ नि त। यो त देशका विषय त धेरै छन् त। होइन मैले यही विषयमा अनि तर उहाँले चाहिँ फेरि यस्तो विषयमा अहिले मात्रै हाम्रो सामान्य प्रधानमन्त्रीले कुनै कुरो ल्याउनुपर्छ भन्ने छैन। उहाँको पहिल्यैदेखिको जुन सचेतनता, जुन सचेतता छ त्यो कुरामा उहाँ पहिलेदेखि दृढ हुनुहुन्छ। त्यसले गर्दा उहाँले प्रधानमन्त्री भएपछि यस्तो कुरामा के ल्याउने भनेर भन्नु परेको होइन। तर जहाँसम्म त्यो तपाईँले अयोध्याको कुरा ल्याउनु भयो, अयोध्याको कुरो ल्याउँदाखेरि यो कुरो चाहिँ बडो एकदम गम्भीर विषय हो होइन। मान्छेले यसलाई अरू कुरासँग खेलाचीसँग जोडे। वास्तवमा हामीले के हो भने हामीले दाबी गर्ने कुरा हो नि। हाम्रो मान्छेहरू अब मैले विषय प्रसङ्गले म हिन्दुत्वको बारेमा मैले केही नराम्रो कुरो सोच्नु छैन। म हिन्दुत्वप्रति म समर्पित छु। अब हिन्दू राष्ट्र, हिन्दूवादका कुरामा अब मेरा आफ्ना रिजर्भेसनहरू छन् है। अब हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र भएको बेलामा अरू पनि हिन्दू प्रधानमन्त्रीहरू राष्ट्रपतिहरू हुनुहुन्थ्यो। किन यो धार्मिक क्षेत्रको उत्थानको बारेमा कुरा भएन त नि होइन। हरेक बेलामा राम चाहिँ भने गर्ने, तर राम कहाँका हुन् के हुन्, राम त हाम्रा पनि हुन्। भूगोलको कुरो अहिले यति बेला छोडौँ, राम हाम्रा पनि हुन् भन्ने भएपछि त हाम्रा हुनुको निम्ति त हाम्रो केही सम्बन्ध त हुनु पऱ्यो नि, कुनै कुरासँग जोडिएको हुनु पऱ्यो नि। अहिले केपी शर्मा ओलीले हेर्दाखेरि के देख्नुभयो भने रामको सम्बन्ध हाम्रो भूमिसँग नै छ। अहिले यति बेलाको नेपालको सरहदभित्रै रामसँग जोडिएको प्रसङ्ग छ। रामको अयोध्यापुरी यहीँ छ भन्ने ढङ्गले उहाँले त्यो कुरा ल्याउनु भएको हो। अब तपाईँलाई यही प्रश्न गर्दाखेरि अब कुरो त उठ्यो होइन। मैले अलिकति अब कस्तो भने अब रामलाई र रामायणलाई कसरी हेर्ने भन्ने कुरा हुन्छ। मैले यसमा अहिले म त्यसको डिटेलमा जाँदिनँ। मैले लेखेको लिटरेचरहरू छन्। अब यहाँहरूले त्यसलाई म उपलब्ध गराउँछु, यहाँहरूले अध्ययन गरिदिनु होला होइन। त्यसपछि यहाँहरूले प्रतिक्रिया दिनु होला। अब यो राष्ट्रको निम्ति राम्रो, जस्तै हाम्रो जम्मीमा हिन्दूहरूमा खास गरिकन वैष्णव मान्यता राख्नेहरूमा त्यो सङ्ख्या त भारतमा धेरै छ। त्यो 9-10 करोडभन्दा बढी वैष्णवहरू छन् भनेर भनिन्छ। ठ्याक्कै तथ्याङ्क मलाई थाहा छैन। अब जति होलान् अब त्यो करोडौँमा छन् होइन। अब उनीहरूले के गरे भने उनीहरूले धरतीमा 8वटा वैकुण्ठ छ भनेर मान्छन्। 8वटा वैकुण्ठ, अष्टवैकुण्ठ भनेर मान्छन् होइन। अष्टवैकुण्ठ मध्ये एउटा वैकुण्ठ चाहिँ हाम्रो मुक्तिनाथ, एउटा वैकुण्ठ। अनि जस्तै इस्लामका मान्छेहरू, इस्लाम धर्मावलम्बीहरू जसरी मक्का मदिना जीवनमा एकपल्ट जान चाहना गर्नुहुन्छ, जान कोसिस गर्नुहुन्छ उहाँहरूले। अनि बुद्धिस्टहरू जसरी एकपटक लुम्बिनी पुग्न चाहना गर्नुहुन्छ, त्यस्तै हाम्रो पनि त हिन्दू वैष्णव सम्प्रदायका मान्छेहरू, वैष्णव धर्मावलम्बीहरू कमसेकम आफ्नो वैकुण्ठ त जिउँदै जाउँ भन्ने चाहनुहुन्छ नि त। तर सबै 7वटा वैकुण्ठ जति उतैतिर छ, अर्कातिर छ होइन। एउटा वैकुण्ठ मात्रै थाहा छ। हामीले अलि पहिल्यैदेखि हामी सचेत भएको हुन्थ्यौँ भने होइन। हामीले राम मान्ने, विष्णु मान्ने, वैकुण्ठ मान्ने, शिव सबै कुरा मान्ने हामी। तर हामीले मान्ने सबै तीर्थको प्राधिकार जति सबै कुरो अन्त किन होइन। यसो भएको हुनाले त्यो कुरो भनेको हामीले नखोजेर हो, यहाँ नभएर होइन, हामीले नखोजेर हो, हामीले ध्यान नदिएर हो भन्ने कुराको उद्बोधन प्रधानमन्त्रीको, सामान्य प्रधानमन्त्रीको अहिलेको अयोध्या विषयको कुराबाट चाहिँ पुष्टि भएको। तपाईँको पनि त्यो विषयमा एउटा दुईवटा राम्रो लेखहरू आएको हामीले पायौँ। त्यो पनि के भने यसमा के होला एउटा अन्डोल भएको बेलामा तपाईँको लेख आउँदा पनि धेरै मान्छेले एउटा राहतको महसुस गरे। हजुर। तर यो विषयमा अब उहाँले कुरो त उठाउनु भयो,
उहाँ स्थानीय के अरे मेयरहरूलाई पनि ल्याएर बोलाएको सुनियो हो त त्यसपछिको गएर केही थाहा पाइएको छ कि त्यतिकै सलाहको छ कि गइरहेछ हो अहिले यो विषयमा ठ्याक्कै सम्माननीय प्रधानमन्त्रीले के गर्नुभएको छ सरकारले नै कुन ढङ्गले अगाडि बढाएको छ त्यसको विस्तृत परिप्रेक्ष्यमा त म जान सक्दिनँ तर सामान्यतया के हो भने त्यो मुद्दा प्रधानमन्त्रीले उठाउनु भयो र त्यो त्यत्तिकै रह्यो चाहिँ होइन यो विषयमा कुराकानीहरू संवादहरू त्यसका अरू ढङ्गले त्यसलाई पक्षपोषण गर्ने कुराहरू थप अध्ययन गरिने कुराहरू यो काम चाहिँ भइरहेको छ विभिन्न ढङ्गले भएको छ मैले यसमा फेरि त्यो कुरो के थप्नु पर्यो भने हामीले अब हाम्रो अभ्यास पहिलादेखि के भयो भने सबै कुराको निर्णय माथिबाट गरिने हैन राजदरबारबाट सबै कुरा गरिने सिंहदरबारबाट सबै कुरा गरिने भएको हुनाले अहिले पनि आफ्नै ठाउँमा भएका देवस्थलहरू त्यसको ऐतिहासिक र प्राग ऐतिहासिक महत्त्वका कुराहरूमा स्थानीय जनताले सचेतै मान्छेहरूले पनि ध्यान नदिने खालको अवस्था रह्यो नि त तर प्रधानमन्त्रीको अहिलेको यो कुरापछि के भएको छ भने चितवनका साथीहरू पक्ष वा विपक्षमा हैन सबैले एकदम हो भनेरै नलागेको अवस्था पनि होला तर हैन यो त हेर्नुपर्छ खोज्नुपर्छ ऊ यहाँ भएको यो पुरानो भग्नावशेष के को हो यही हुनसक्छ भनेर लाग्ने हेर्ने आखिर तीर्थधामहरू बनाउँदाखेरि बन्ने कुरा त हो नि हैन खोज्दाखेरि पाइने कुरा हो बनाउँदा बन्ने कुरा हो भनेर जुन खालको जागरण आएको छ यो एउटा हिसाबले भन्यो भने हिन्दू समुदायका हिसाबले त राम्रो हुँदै हो जम्मा जम्मी मुलुकका हितको दृष्टिकोणले पनि भएका तीर्थ जतिको सबै अन्तै ब्रान्डिङ भएको तीर्थलाई मात्रै किन गर्नु पर्छ हाम्रो देशमा पनि तीर्थ छन् हाम्रो देशमै बसेर हामी त्यो भक्त बन्न सक्छौँ आराधना गर्न सक्छौँ देवत्व प्राप्त गर्न सक्छौँ मुमुक्षत्व प्राप्त गर्न सक्छौँ कैवल्य प्राप्त गर्न सक्छौँ भन्ने बाटोमा चाहिँ जनता लाग्न सकेको अवस्था चाहिँ यसमा के देखिन्छ खास गरी पहिले पोलिटिकल एउटा विवाद हुन्थ्यो राज्यसँग मतलब हुन्थ्यो जनतासँग चाहिँ मिलमिलापै भइरहन्थ्यो तर यो रामजन्मभूमिको कुरो उठाएपछि अलिकति स्थानीय जनता भारतीय जनता रूपमा पनि अलिकति वितृष्णा आयो जस्तो अलिकति बढी चासोट आयो जस्तो हामीले अनुभव गरेका थियौँ र यसलाई चाहिँ नर्मला जस्तो अब यहाँ पशुपतिनाथ हुनुहुन्छ सारा भारतीयहरू आएर पशुपतिनाथमा दर्शन गर्छन् अब त्यस्तै अब मुक्तिनाथदेखि लिएर सारा नेपालका जति हिन्दू दर्शन गर्ने हिन्दू देवताको दर्शन गर्न भारतीयहरू आउँछन् नेपालीहरू पनि हाम्रा हिन्दूको देवता भारतमा छन् उता हामी गौरवका साथ जान्छौँ दर्शन गर्छौँ त भोलिको दिनमा पनि त्यो राम जन्मभूमिको कुरो उठेपछि या भनौँ त्यसमा केही संरचना बनौ मन्दिरै बनौ भनेपछि पनि उताका मान्छे पनि सहज ढङ्गले नेपालमा पनि यस्तो बन्यो भनेर आउने वातावरण बनाउन चाहिँ अलिक विशेष कोसिस गर्नुपर्छ एकदम विशेष कोसिस गर्नुपर्छ यसमा केन्द्रीभूत घनीभूत ढङ्गले थप अध्ययन अनुसन्धानहरू गर्नुपर्छ किन यसमा कस्तो भने हाम्रो दाबी हाम्रो सामान्य प्रधानमन्त्रीले अहिलेको उत्तर प्रदेशको फैजाबादमा अयोध्या नाम गरेको जुन नगर छ प्राचीन कौशल अनि त्यो बिचको चाहिँ साकेत नगरी नै हाम्रो हो भनेर त भन्नुभएको छैन नि हैन त्यहाँभित्र अहिले प्रचलित भारतको फैजाबादमा रहेको अयोध्या नेपालको हो भनेर त उहाँले दाबी गर्नुभएको होइन नि उहाँले त हाम्रो देशमा अयोध्यापुरी नाम गरेको ठाउँ छ अब अयोध्यापुरी भनेपछि त अयोध्या भन्ने बित्तिकै रामसँग जोडिएकै कुरा हो त्यसबाट यही हो भन्ने खालको कुरा उहाँले गर्नुभएको हुनाले हामीले त्यो कुरा अगाडि बढाएको हुनाले यसमा उहाँहरूले पनि विवाद गर्नुपर्ने होइन बरु त्यहाँका बुद्धिस्टहरूले निकै पहिलेदेखि साकेत भनेर उनीहरूले आन्दोलन गरिरहेकै अवस्था उताको कुरै पनि नजाउँ त्यसरी हैन उनीको दाबी हैन त्यही भएर उहाँहरूले पनि पछि के बुझ्नुहुन्छ भने वास्तवमा विरोधै नगरिएको कसैले पनि विरोध नगरेको फरक पनि नराखेको अयोध्या त नेपालकै रहेछ चितवनकै रहेछ त्यहीँ जानुपर्छ भनेर भारतीय राम भक्तहरू हाम्रोमा दर्शन गर्न आउने खालको वातावरण बन्छ अनि त्यो त तपाईले बनाउने हो अब प्रधानमन्त्रीले भनेर के उहाँको चाहिँ किन जोरी खोइ यस्तो या भनौँ न मान्छे मेसम्म आयो कि भने जस्तो मान्छेलाई त्यो परिवेशमा आएको कुरो तर अब जनतालाई चाहिँ हिसाबले जनस्तरले चाहिँ भक्तको हिसाबले चाहिँ त्यसरी इन्टरप्रिट गरेर अभ्यास हुने काम चाहिँ तपाईँको जिम्मेवारी जस्तो लाग्छ हो तपाईँहरूको भनेको हाम्रो तपाईँको हामी सबैको हामी सबै नेपालीको हो अब प्रधानमन्त्रीले भनेर हुने भन्ने कुरा होइन तर प्रधानमन्त्री किन रिसाले भनेको होइन है रिसाले भनेको त होइन नै होइन नै यस्तो किसिमको कुरोलाई चाहिँ प्रुभ गर्ने कुरोमा चाहिँ अयोध्या भनेको रामसँग सम्बन्धित हो राम भनेको अयोध्यासँग सम्बन्धित हुन् अयोध्या नाम गरेको ठाउँ हाम्रोमा छ रामसँग जोडिएका ठाउँहरू हाम्रो देशभित्र छन् भनेर भन्ने कुरा त यो त अति सामान्य कुरा हो स्वाभाविक कुरा हो धन्यवाद अब यसमै के छ भने अब यहाँ पनि अब यी कुरा आउँदा अघि मैले जुन पहिले प्रश्न गरेको थिएँ होइन हाम्रो प्रधानमन्त्री र अमेरिकाको राष्ट्रपतिका दुईटा के सिमिलर कुरो दुईटा यसमा ल्याएको थिएँ अब अहिले पनि के छ भने यहाँ पनि हाम्रै
अब अमेरिकन एउटा स्ट्राटेजिकल कुरो इन्डो पेसिफिकका कुरोलाई र बिआरआईको कुरो भनेर अब यो तपाईँसँग त्यति सरकार कुरो होइन, तर मैले एउटा कहाँ ल्याउँदैछु भने आर्यवर्तको कुरोमा आखिरी त अहिले चाहिँ होइन एमसिसी भनेर जुन एउटा प्रोजेक्ट आउँदैछ अमेरिकन सरकारको तर्फबाट यो कुरोलाई संसदबाट पास गर्ने क्रममा चाहिँ अलिकति विवादै पनि भइरहेछ, सबैले थाहा पाइराखेका छौँ। तर हामीले चाहिँ अन्दाज के सांस्कृतिक हिसाबले चाहिँ यसलाई र चाइनाको पनि त्यत्रो ठुलो इन्भेस्टमेन्ट बिआरआई मार्फत आउँदैछ, यस्तालाई चाहिँ नियन्त्रण गर्न चाहिँ हाम्रो सांस्कृतिक आधारमा चाहिँ हामीले आर्यवर्तलाई पनि रणनीतिक रूपमा उठाउन सक्छौँ भन्नेमा हामीले लागेका छौँ। यसमा बोल्न मिल्छ भने तपाईँले जानकारी दिनु होइन भने सांस्कृतिक आधारले पनि कूटनीतिक कुरालाई सन्तुलन मिलाउँदै मुलुकलाई समृद्धिमा लानलाई के सम्भावना देख्नु? अब मैले यो इन्डो पेसिफिकको कुरा, एमसिसीको कुरा, मैले यस्तो कुरामा मैले अहिले बोल्दिनँ, त्यो विषयको म जान्ने मान्छे होइन। सामान्य मान्छेका हिसाबले अलि अध्ययन गरेर बुझेको कुरा छन्। मैले यो फोरममा यस्तो कुरो राख्न आवश्यक छैन, किनभने म जहाँ सङ्गठित छु मैले त्यो ठाउँमा मैले कुरा उठाउनु पर्छ, मैले सकेको जति कुरा त्यहाँ दिनुपर्छ। हाम्रो नेताहरूले त्यो कुरो उठाइरहनु भएको छ। तर अहिले एउटा मात्र बिआरआईको बारेमा त कसैले कुनै प्रकारको आपत्ति नै गरेका छैनन्। त्यो विषयमा त लो चीनसँग किन भन्ने जस्ता कुरा नेपालमा कसैले पनि उठाएका छैनन्। त्यस भएर त्यो विषयमा त्यो कारणले गर्न परेन। यो विवादास्पद छ होइन, यसलाई उपयुक्त ढङ्गले टुङ्गो लगाउने गरी जसरी टुङ्गो लगाए पनि नेपालको हितको अलिकति पनि प्रतिकूल हुने गरी यस्तो खालको कुनै प्रकारको सन्धि सम्झौताहरू गरिनु हुँदैन। यसमा हामी हरेक सचेत मान्छे सावधानीपूर्वक आफू सावधान हुनुपर्छ, सचेत हुनुपर्छ र हाम्रा पक्षहरूलाई पनि त्यो ढङ्गले क्लियर गर्नुपर्छ। यसो भएर यो अहिले त्यही प्रक्रियामा भएको हुनाले मैले यो विषयमा नबोलौँ। अनि बिआरआईको सन्दर्भमा त्यो विषयमा कसैले अन्यथा नकारात्मक ढङ्गको विचारै व्यक्त गरेका छैनन्। त्यसो भएर म त्यसमा बोल्दै नबोलौँ, यसमा बोल्नै परेन। तर जहाँ आर्यवर्तको कुरा गर्नु पनि हो, यसमा कति कुरो जोडिन्छ भने हामी सबै अन्तबाट आएका कुराबाट प्रभावित हुनेछ। मैले आम रूपमा आर्यवर्त हुने कुराको सन्दर्भमा मैले कसैलाई आरोपित मैले गर्दिनँ, त्यसो गर्दिनँ। तर मेरो आफ्नो बुझाइमा के छ भने हाम्रो देशमा यति बेला हाम्रो नेपालमा प्रचलनमा रहेका सभ्यताहरू छन् नि, मैले त्यो सभ्यताहरूको अलिकति उल्लेख गर्न पाऊँ है। त्यो के भने एउटा हाम्रो सभ्यता भनेको उता सिन्जाबाट सुरु गर्ने हो भने हाम्रो सिन्जा सभ्यता वान अफ द एउटा चाहिँ हाम्रो सभ्यताको विकास भएको सिन्जा है। त्यसपछि तपाईँ अलि यतातिर आएपछि यता गण्डकी क्षेत्रमा हाम्रो त्यहाँको गण्डकी सभ्यता समृद्ध सभ्यता हो नि, गण्डकी सभ्यता। अनि त्यसपछि त्यसको तपाईँ दक्षिणतिर आउनुभयो भने यो उसको राजा शुद्धोधनको क्षेत्र होइन, त्यो बौद्ध क्षेत्र होइन, लुम्बिनीको सभ्यता होइन, त्यसलाई कपिलवस्तुको सभ्यता, लुम्बिनीको सभ्यता भनेर भन्न सकिने यो तीनवटा सभ्यता त्यता। अब तपाईँ नारायणी त्यो गण्डकीबाट तपाईँ यतातिर आएपछि तपाईँ उत्तरतिर यो बाटो आउनुभयो भने यो जस्तै यहाँ बागमती सभ्यता होइन, बागमती सभ्यता छ। अनि यसबाट तपाईँ उत्तर पूर्वतिर जानुभयो भने किराँत सभ्यताको कुरा छ होइन। अनि अलि पूर्व गएपछि त्यो हिमालभन्दा दक्षिण अहिलेको तराईभन्दा त्यो बिचमा चाहिँ कौशिकी सभ्यता, कोशी नदीको सभ्यता, जहाँ महर्षि विश्वामित्रले गायत्री चाहिँ प्रादुर्भाव गरेको भनेर भनिन्छ होइन। ठ्याक्कै त अब मैले त्यो दाबी त गर्दिनँ, तर त्यस्तो कुरो भनिन्छ, मैले त्यस्तो कुरो पढेको छु। अब कौशिकी सभ्यता त्यहाँ ठ्याक्क त्यसको दक्षिणतिर उपनिषदहरूको रचना भएको होइन, अनि यत्रो धेरै कुरा भएको मिथिला, यो हाम्रो 7वटा सभ्यता नेपालमा प्रचलनमा छन् भनेपछि यो सभ्यता मैले आर्यवर्तसँग के कुरो जोड्नु खोजेँ भने यो सभ्यता हाम्रो देशको यही माटोमा हुर्केर विकसित भएका सभ्यताहरू जब हामीसँग छन् भने अनि यो त हिमाली सभ्यता हो, हिमवत खण्डीय सभ्यता हो, यो हिमवत खण्ड हो हाम्रो। तर अब कुनै कारणले निकै पछि आर्यहरूले चाहिँ होइन, उतातिरका आर्यहरूले यसलाई पनि आर्यको आवर्तको रूपमा एउटा क्षेत्रको रूपमा अब व्याख्या विश्लेषण भयो। आर्य भनेको त सभ्य भनेको न हो, आर्य भनेको त सभ्य भनेको, आर्य भनेको त श्रेष्ठ भनेको। यसो भएको हुनाले हो त्यो अर्थमा चाहिँ आर्यवर्तको कुरो चाहिँ ठिक छ होइन, किनभने सभ्यताको यो खालको सभ्यताको विकास चाहिँ सिन्धु घाटीको सभ्यता पछि त्यो ढङ्गले विकास कैलाशदेखि नै जोडिएको हो। तर मूल रूपमा हाम्रा यी 7वटा मैले भनेका सभ्यताहरू नेपाली भूमिमा, नेपाली धरतीमा कैलाशबाटै जोडिएको हुनाले सबैलाई जोड्छ। अब यसमा तपाईँलाई के छ भने यो संस्कृति र
धर्म र संस्कृतिले हजुर। समृद्धि र तपाईँको धार्मिक पर्यटन र समृद्धिकोमा कुरोकानी गर्दै छ। एकदम गजब कुरा। अब यसै कुरोमा चाहिँ हामीले यही सभ्यताको सेरोफेरोमा हामीले पशुपतिनाथ विश्व व्यवस्था भन्ने कुरो उठाएको छौँ। अब यो पशुपतिनाथ विश्व व्यवस्थाको उठाएपछि समृद्धि र त्यसदेखि संस्कृतिलाई त सँगै लान सक्ने भयो। अब यो पशुपतिनाथ विश्व व्यवस्था विषयमा तपाईँको दृष्टिकोण? एकदम राम्रो कुरा गर्नुभयो। मैले सबैभन्दा पहिला मलाई विश्व व्यवस्था पशुपतिनाथको विश्व व्यवस्था सम्बन्धी अब आज संयोगले अब यो बहस गर्ने ठाउँमा पनि सँगै भइयो यो मिडियामा, तर यो सम्बन्धी पहिलो ध्यान आकर्षण गरेको तपाईँको किताबले हो। यसको निम्ति म तपाईँलाई एकदम धन्यवाद दिन्छु, म आभारी छु। यो कुरा तपाईँले ल्याउनु भयो, तर हामी सबैले त्यसमा धेरै मान्छेले ध्यान दिन नसकेको हुनाले त्यसले जुन खालको त्यो गम्भीरता प्राप्त गर्नुपर्ने थियो त्यसलाई होइन त्यो चाहिँ प्राप्त गर्न सकेका छैन। अब त्यसलाई हामीले ध्यान दिनुपर्छ। जस्तै पशुपतिको व्यवस्था तपाईँले हेरेरै त्यो कुरो गर्नुभएको छ। पशुपतिमा यो अहिले त्यो प्रशासनिक हिसाबले व्यवस्थापक हिसाबले जे नामकरण गरिएको छ नि, पदनामहरू गरिएको छ नि, यस्तो केही प्रयोग गर्नु पर्ने नै छैन त्यहाँ। सबै पशुपति यस्तो प्राचीन त्यो व्यवस्था छ, यस्तो नियन्त्रण र सन्तुलनको व्यवस्था त्यहाँ आफैमा छ, बडा गजब छ। जस्तै अर्चकहरू र भण्डारीहरूको सम्बन्ध बडो सन्तुलन छ होइन। उसलाई निगरानी गर्ने, उसलाई चाहिँ सन्तुलन गर्ने, नियन्त्रण गर्ने, सन्तुलन गर्ने त्यो खालको व्यवस्था छ। अरू पद जस्तै विसेट भन्ने एउटा व्यवस्था छ, उसले राखन अब आजको यो प्रसङ्ग हामीले यो छ होइन। मैले यसमा अलिकति गर्छु, यो खालको व्यवस्था त छँदैछ। अनि पशुपति विश्व व्यवस्थामा यो छँदैछ। अर्को कुरो तपाईँले भन्नुभएको अघि जुन सम्पदा बस्तीको कुरा छ नि, यसले समृद्धिको निम्ति के गर्छ भने हाम्रो जहाँ पनि धार्मिक क्षेत्र छ, अहिले पशुपति क्षेत्र विकास कोषको गुरु योजनाको सन्दर्भमा के छ भने त्यहाँको बस्ती हटाउनुपर्छ कि बस्ती राख्नुपर्छ भन्ने खालको विवाद गरेका छन्। म चाहिँ हटाउनुपर्छ भन्नेमा त म छँदै छैन होइन, राख्नुपर्ने सन्दर्भमा पनि यथास्थितिमा त्यस्तै राख्नुपर्छ भन्नेमा छैन। त्यो समृद्धिको लागि गर्ने हो नि के हो भने त्यसलाई चाहिँ सम्पदा बस्तीको रूपमा त्यसलाई विकास गर्न सकिन्छ। हस् त, आज हामीले पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य घनश्याम कोइरालाजीलाई ल्याएर संवाद गऱ्यौँ र उहाँ आज हाम्रो यहाँ स्टुडियोसम्म आएर हामीलाई यो संवादमा सहभागी भइदिएर जानकारी दिनुभयो र हामीले हाम्रा कुरो पनि सुनाउन पायौँ। र आउने दिनमा पनि उहाँको जुन एउटा योग्यता छ, जुन उहाँको एउटा सहभागिता छ, जुन एउटा अभियान छ, त्यो अभियानमा हामीहरू स्थानीय निकाय होइन अलि संविधानले के अरे परिकल्पना गरेको के अरे समाजवादका लक्ष्यदेखि लिएर संस्कृति र सम्पदालाई संरक्षण गर्ने कुरोदेखि लिएर र सुशासन र कार्य सम्पादनका प्रसङ्गमा पनि स्थानीय निकायसँग पनि जोडिँदै धर्म संस्कृतिलाई अगाडि लगेर यो मुलुकलाई नै एउटा स्वराज्य र मेलमिलापमै स्वराज्य र तपाईँको समाजवादमै बनाउनेमा हामी अगाडि बढ्नेछौँ। र आजको यो कार्यक्रमबाट अब हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।